तपाईहरु कोले सरकार बनाउनुपर्छ बनाउनुस्। 5 वर्षसम्म तपाईहरुलाई जनताले म्यान्डेट दिएको हो। 5 वर्षसम्म नेपाली कांग्रेसलाई जनताले चाहिँ विपक्षमा बस भने हो। त्यो पास भइसक्यो। त्यो पास हुनुलाई उपलब्धि मान्ने हो भने पास भइसक्यो। अब त्यो फिर्ता हुँदैन हैन। सर्वसम्मत पास भएको कुरा संसदले हुँदैन। भूगोलमा समेट्न त जम्मै सिङ्गै भारत हटाए पनि भइगयो। पास गर्न त नेपालको सेन्टिमेन्ट हुन्छ नि। जस्तो अब कश्मीर भारतमा गाप्दाखेरि हर मोदी भने होला नि उनीहरूले पनि 370 दफा खारिज गर्दा। हामीलाई पनि त्यो सेन्टिमेन्टल कुरा थियो। त्यसकारण अहिलेको ढङ्गले जो पानी बाराबारको छ हैन, भारतले नै मलाई हटाउन थालेको छ भनेर नाउँ किटेर प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले भन्न नहुने छ भनिदिनु हो। त्यस्तै भारतीय मिडियाले पनि तिनलाई पहाड बनाएर पेश गरिराखेका छन्। हामीलाई कांग्रेस आई हुँदा र यो बीजेपीको सरकार हुँदा केही फरक पर्यो त फरेन पोलिसीमा? कांग्रेस आइकै पालीमा पनि 46 साल 47 सालको आन्दोलन भयो। कांग्रेस आइकै टाइममा पनि 62-63 मा आन्दोलन भयो हैन। अहिले मोदीजी आउँदा पनि 72 सालमा हामीले नाकेबन्दी खानै पर्या हो। तमसुक गर्दाखेरि त्यो बेलामा चाहिँ प्रचण्डजीलाई पनि एमालेसित नमिली नहुने अवस्था थियो। सब बढारिएला भन्ने डर थियो। ओलीजीलाई पनि वर्ष दिनमै प्रचण्ड र कांग्रेस मिलेर हटाएको हुनाले जसरी हुन्छ म प्रधानमन्त्री हुनुपर्छ मिलेर लड्दाखेरि त बहुमत त आयो भन्ने लाग्यो। त्यो बाध्यता एउटालाई प्रधानमन्त्रीको लोभ, एउटालाई चुनावै जगेदेखि खुस्किन्छु भन्ने स्वार्थले मिल्यो हैन। मिल्दा के स्वार्थ थिए, के शर्त थिए त्यो उहाँहरू जानु। राजनीतिक स्थिरता भएन भनेर जनताले मिलेको कम्युनिस्टलाई जिताइदिया छ। पुरा कार्यकाल 5 वर्ष शासन गर्नुस्। हामीले दावा गरेका छैनौँ हैन। उनीहरू फुट्यो भने हामी आउने होइन। शेरबहादुरले पनि हतार नगरे हुन्छ। अब मिलिजुली चाहिँ सरकारमा प्रचण्डसित पनि मिलेको गति पनि हेरियो। अहिले पनि त्यही दुर्गति किन निम्तो? नेपाली कांग्रेसका नेता बिपिन कोइराला सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब कांग्रेस र ओली गठबन्धन हैन, अब अहिलेको यो अवस्था चाहिँ कति सुहाउने देख्नुहुन्छ? अब म नेपाली कांग्रेसको आधिकारिक मानिस त होइन। मेरो मूल्य मान्यता चाहिँ के हो भने हामीले प्रचण्डसितको गठबन्धन गरेर सरकार पनि बनायौँ। अहिले कम्युनिस्ट पार्टी भनौँ न, माओवादी एमाले मिलेको उनीहरूसित खचपच जो आफ्नै आन्तरिक जमेला छ। अब यो अवस्थामा अब ओलीजीलाई पनि सरकार छोड्न मन छैन। म राष्ट्रियताको मसिया नै हुँ भन्ने उहाँलाई पनि छ। अब तमसुक के सहमति आलो पालोवाला पनि प्रचण्डजी त्यही हात बोकेर हिँडिरहनु भएको छ। अब माधव नेपाल, झलनाथजी, अब त्यो वामदेवजी जो सिनियर मोस्ट पहिलाका कम्युनिस्टका नेताहरू छन्, उनीहरूलाई पनि प्रधानमन्त्रीजीको उपेक्षामा पर्यो भन्ने फिल भइरहेछ। अब यदि फुट्यो भने पनि सरकार बन्दा त जस्तो मानिलिउँ 172 जना छ जनै यो कम्युनिस्टको टोटल त आधा जति फुट्यो भने पनि कांग्रेसको 63 थप्टा 180 चाहिन्छ सरकार बहुमत 275 को। अब प्रचण्डजीलाई पनि नेपाली कांग्रेसको साथ चाहिए हुनसक्छ यतिखेर।
ओलीजीलाई पनि केही गरी फुट्यो भने प्रधानमन्त्री टिकिरहनु त चाहियो। त्यसका त्यो रेस दौडमा छन्। म चाहिँ के व्यक्तिगत रूपमा के भन्छु भने जस्तो 64 सालमा धेरै बहुमत माओवादीको आयो होइन। नेपाली कङ्ग्रेस 240 सिटमा, नेपाली कङ्ग्रेस 37, एमाले 34, लगभग सबै मिलाएर यो प्रचण्डवालाहरू 140 जति। त्यो बेला त प्रशस्त पनि आएको थियो 52 सिट तराईवाला पार्टीको समानुपातिक समेत गरिकन। नेपाली कङ्ग्रेस सरकारमा गएन। 64 देखि 70 सम्म प्रतिपक्षमै बस्यो होइन। तर 70 को चुनावमा जो कर्मचारीले सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज डेमीको अध्यक्षतामा गठित मन्त्री परिषदले चुनाव गरायो। सत्तामा नगएर पनि त नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी हो 70 मा। र नि काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री बन्न सक्नुभयो। त्यसो भएको हुनाले म चाहिँ के भन्छु भने अब ओलीको सरकार ढाल्नलाई प्रचण्डले प्रस्ताव राख्यो, काङ्ग्रेस मिल्यो, शेरबहादुरजी र प्रचण्डजी आलो पालो गर्नुभयो होइन। तर त्यो काङ्ग्रेसलाई प्रतिपादक हो। त्यसकारण अहिले पनि मलाई के लाग्छ भने तपाईहरु कोले सरकार बनाउनुपर्छ बनाउनुस्। 5 वर्षसम्म तपाईहरुलाई जनताले म्यान्डेट दिएको हो। 5 वर्षसम्म नेपाली कङ्ग्रेसलाई जनताले चाहिँ विपक्षमा बस भने हो। हामी चाहिँ नि जसले सरकार बनाउनुस्, रचनात्मक सहयोग बाहिरै बसेर हामी गरौँला। तर यो खेलो मेलोमा फोरफारको उसमा हामी लाग्दैनौँ भनेर हिजोको घटनाक्रमले पनि हामी सचेत भएर सिक्नुपर्ने हो। अलिकति मलाई पनि तपाईले भने जस्तो के लाग्छ भने अलिकति हिमचिम चाहिँ नि बढ्ता हाम्रो पार्टी सभापतिजीको वर्तमान प्रधानमन्त्री ओलीजीसितै छ। बाहिर समर्थन दिने एउटा कुरा हो। पहिला त फुटेकै छैन। यदि फुटेको खण्डमा एउटा क्राइसिस जो आउला, त्यसपछि स्थितिमा जसले उनीहरूले बनाउलान्, हामीले बाहिरै बसेर समर्थन दिने बेग्लै कुरा हो। सरकारमै सामेल हुने खेलमा लाग्नु चाहिँ नेपाली कङ्ग्रेस अहिले जे छ त्योभन्दा पनि झन् खतम हुन्छ। अब यो तपाईको यही विश्लेषणकै आधारमा हेर्दाखेरि जनता समाजवादी पार्टीसँग पनि काङ्ग्रेसको हेरमेल बढिरहेछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यस्तो छ हेर्नुहोस्, अब यो राजनीति सत्ताको खेलमा सबै दल लागेका छन्। कैयन इस्युमा चाहिने कोही एमाले गरेका कामहरू सरकारले गरे राम्रा लाग्छन्, समर्थन भएको छ। जस्तो सीमाका सम्बन्धमा सबै दल त तराईवाला पनि एक ढुकले पास भयो नि त, नक्सा तक्सावाला विवादवाला। त अहिले नागरिकताको इस्यु हुन त सदनै बन्द भयो, त्यो त पेसै हुन पाएन। त्यो इस्युमा चाहिँ नेपाली कङ्ग्रेस त्यो 35 सिटवाला राजापात तम्बुरोमा मिसिएर बनाएको छ नि त, बाबुराम समेत, त्यो नजिक पुगेको छ। यो नागरिकताकै इस्युमा तराईवालासित पनि नजिक भयो। सीमावाला इस्युमा तराईवाला पनि एक ढिक्को भएर पास गरे। अब यसमा पनि मलाई के लाग्छ भनेदेखि हुन त पास भइसकेका छैन। अब अन्तर्राष्ट्रिय मूल्य मान्यता प्रचलन त्यही हिन्दुस्तान पनि नागरिकताको सवालमा हाम्रा रोटी बेटी के भन्छन् नि त भारतका मिडियाले। अब हाम्रा बेटीहरू पनि त्यहाँ गएका छन्। अब त्यो चाहिँ नि 7 वर्ष कुर्नुपर्छ होइन। अब अहिले चाहिँ नि मुख्य मुद्दा के उठ्यो भने
६३ सालको जनआन्दोलनमा सबैलाई फक हुन खोज्दा बिहा गरेर ल्याउने बित्तिकै नागरिकता दिने अङ्गीकृत होइन। नागरिकता त्यो महिलालाई दिने भारतबाट अनि वंशजको नाताले सन्तानलाई तुरुन्तै दिने भन्ने ६३ को अन्तरिम संविधानको टेको टेकेर कङ्ग्रेस र तराईवाला त्यही समातेर बसेका छन्। फेरि अहिले फेरि कस्तो छ भने नागरिकता भन्ने बित्तिकै एउटा नेपालको सन्दर्भमा चाहिँ त्यो भारतवाला भारतसित जोडिया भन्ने स्रोत छौँ। अब त संसारै ग्लोबल भिलेज भएको छ। चीन पढ्नेलाई चाइनी बुढी पनि ल्याएका छन्, रसियन पनि आएका छन्, अस्ट्रेलिया होइन अरू मुलुकबाट मात्रै बेगर ल्याउँछन् नि। सबैलाई लागु हुने कुरा हो यो। त त्यसकारण चाहिँ नि ६३ वाला टेकेर जो गरिरहेछन् त्यसमा तराईवाला र नेपाली कङ्ग्रेसको कुरा मिल्या छ। उनीहरूकै पनि त्यहाँ कुरा मिलेको छैन। फेरि सत्तारूढकै पनि सबै। त्यसैले यस्ता संवेदनशील कुराहरूमा राष्ट्रलाई सर्वोपरि राखेर निर्णय गर्नुपर्छ। जुन कुरो चाहिँ नि अहिलेको वर्तमान काङ्ग्रेसको नेतृत्वले चाहिँ त्यता नागरिकताको जस्तो संवेदनशील कुराहरूमा त्यति ध्यान दिए जस्तो मलाई लाग्दैन। अब यो गठबन्धन जो हिमचिम जो देखिया छ नि तराई केन्द्रित पार्टीहरूसँग यो नागरिकताको इस्युमा मात्रै छ कि सरकार गठनको विषयमा पनि आउँछ? एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने सरकार गठनको कुरामा मधेसीसित मिलेर पनि तराईवाला पार्टीसित मिलेर पनि ओली चोइटिएपछि तराईवाला पार्टीसित मिलेर काङ्ग्रेस र तराईवाला पार्टीले पनि त ६३ + ३५ कति भयो र ९८ होइन? त्यो त पुगेन। त त्यसो भएको हुनाले अब खालि हाइपोथेटिकल कुराले भयो नफुटुन्जेलको। यदि फुटेछ भने त्यो फुटेको ग्रुपले ३५ सिटवालालाई पनि तान्न खोज्छ, यो ६३ सिटवाला नेपाली कङ्ग्रेसलाई पनि तान्न खोज्छ। अब को कता लाग्छ नफुटिकन के कल्पना गर्नु। अब त्यो फुटेपछि विधिवत फुटेछ भने त्यसपछि चाहिँ नि अब सत्तामा जान त त्यो ३५ दल सिटैवाला पनि त सधैँ सत्ताकै कुरा हो। हामी पनि काङ्ग्रेसको पनि के धारणा जमिया छ भने जो मैले अघि उदाहरण दिने ६४ पछि बिना सत्ता पनि त बस्न सकिन्छ नि त, बस्नुपर्छ नि त। त्यही सत्तामा जान खुट्टो उचालिया होला हाम्रो साथीहरूले पनि। अब यो नेकपा विवादलाई होइन तपाईँले कसरी बुझ्नु भएको छ? अब चिनिया राजदूतले नेकपा नफुटोस् भनेर जो दौडधुप गरिराखेका छन् भन्ने समाचार छ, त्यसमा के बुझ्नु भएको छ होइन? अनि यी कुराहरूले यो नेकपा सरकार फुट्यो भने अहिले जति पनि उपलब्धिहरू भइरहेका छन् यी उपलब्धिहरू चाहिँ खरानी हुन्छ भन्ने कुरा जो विश्लेषण छ नि यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? होइन सुन्नु न, उपलब्धि भने के? कोरोनाले सारा सङ्क्रमित छ, बढिरहेछ, घोटाला भ्रष्टाचार भइराखेको छ। उपलब्धिको कुरा गर्दाखेरि एउटा नक्सा सार्वजनिक होइन त्यो कुरालाई होइन त्यो त पास भइसक्यो त्यो उपलब्धि। अब जमिन फिर्ता भएको छैन होइन त्यो पास भइसक्यो। त्यो पास हुनुलाई उपलब्धि मान्ने हो भने पास भइसक्यो, अब त्यो फिर्ता हुँदैन होइन। सर्वसम्मत पास भएको कुरा संसदले हुँदैन। र सबभन्दा ठुलो कुरा चाहिँ के भने भूगोलमा समेट्न त जम्मै सिँगै भारत हटाए पनि भइगयो। तर प्रारम्भिक काम चाहिँ महत्त्वपूर्ण भएको छ। तर यसमा जतिसुकै जेसुकै भए पनि उपलब्धि भने के भने उच्च स्तरीय कूटनीतिक पहलबाट टुङ्गो लाउने एउटा यक्ष काम बाँकी छ। पास गर्न त नेपालको सेन्टिमेन्ट हुन्छ नि। जस्तो अब कश्मीर भारतमा गाप्दाखेरि हर हर मोदी भने होला नि उनीहरूले पनि 370 दफा खारिज गर्दा। हामीलाई पनि त्यो सेन्टिमेन्टल कुरा थियो।
त्यसकारण अहिलेको ढङ्गले जो पानी बाराबारको छ होइन, भारतले नै मलाई हटाउन थालेको छ भनेर नाउँ किटेर प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले भन्न नहुने छ भनिदिनु हो। त्यस्तै भारतीय मिडियाले पनि तिनलाई पहाड बनाएर पेश गरिराखेका छन्। यो कटुता अहिले तत्कालका लागि वार्ता हुने सम्भावना पनि म देखिरहेको छैन, किनभने यो जुन कटुता अलिकति नसेलाइकन होचपेचका कुरा अलिक बन्द नभइकन वार्ता पनि हुन सक्दैन। त्यस कारण चाहिँ नि वार्ताबाट पास गर्दैमा उपलब्धि भइसकेका छैन, एउटा खुड्किलो पार भएको छ। प्रधानमन्त्री टु प्रधानमन्त्री होइन, एउटा उच्च स्तरीय रूपमा अलिकति सहज वातावरण बनेपछि यो वार्ताबाट टुङ्ग्याउने कुरा हो होइन। भारत पनि जति ठुलो छ ठुलो छाती देखाउन सक्छ भन्ने मलाई लाग्दछ। नेपालले पनि आफ्नो भू राजनीतिक जो अवस्था छ, अप्ठ्यारामा छौँ, पर्सन टु पर्सन भेट हुँदाखेरि चाहिँ आफ्नो अलान दृढताका साथ राखेर भारतले चाहिँ नि लुज गर्दैछ नेपालको समर्थन। ठुलो मुलुकले ठुलो छाती देखाइदिनुहोस्, त्यो चाहिँ 150 वा चाहिँ 200-400 वर्ग किलोमिटरले भारतलाई केही फरक पर्दैन, वा कसरी मिलाउन सकिन्छ, टेबलमा बसेर गिभ एन्ड टेक गरेर मिलाउँ भन्ने परिस्थिति निर्माण गर्न चाहिँ टाइम लाग्छ। सरकार पनि त्यस किसिमले लचिलो हुनुपर्छ। यो गठबन्धन फेरिएर जो सरकार आउला, यो टुटेर उसले पनि त्यो वार्तामै जोड दिने हो। यही सरकारै कायम रह्यो भने पनि वार्ताबाटै टुङ्ग्याउने हो। त म त के भन्छु भने प्रचण्ड बहुमत चाहिँ स्थिर सरकारका लागि नेपाली जनताले दिएन हो, दुईटै कम्युनिस्ट मिलेको पार्टीलाई होइन। अब 2/3 त म भन्दिनँ, तराईवाला के उपेन्द्रहरू गाब्दा झन्डै त्यही पनि पुगेको थिएन। तर प्रचण्ड बहुमतको सरकारले नै 5 वर्ष राम्रोसित शासन सम्हालोस्, नफुटोस्, त्यतिन्जेलसम्म जो 35 सिटै पनि हामी 63 सिटै पनि सरकारमा जान हतार नगरौँ। त्यो एउटा मौका मुलुकमा जो आएको छ यो सरकारलाई, सुविधाजनक बहुमतको सरकार। हिजो त हामी राजाले गर्दा विकास भएन, राजाले गर्दा अस्थिर सरकार बन्यो भनेर चाहिँ हामी दोष थुपार्ने भाँडो थियो, ठाउँ थियो। त्यो पनि छैन। तपाईँले अघि भन्नुभयो यो चिनिया राजदूतको चलखेलका कुराहरू। मलाई व्यक्तिगत सोच्नुहुन्छ भनेदेखि मेरो धारणा के छ भने सत्ता परिवर्तनमा दक्षिणको चलखेल पनि उचित होइन, उत्तरको चलखेल पनि उचित होइन। हामी सार्वभौम सम्पन्न मुलुकका सांसदहरू आफ्नो भाग्यको फैसला आफै गर्न सक्षम छौँ, त्यो सन्देश दिनुपर्ने हो। यहाँ चाहिँ हाम्रो राजनीतिक कर्मीहरूको आदत के बस्यो भने त्यो विदेशी चलखेल चाहिँ नि आफ्नो अनुकूल छ भने स्वागतम, आफ्नो प्रतिकूल छ भने यो बाहिरिया चलखेल भयो भन्ने हाम्रो आदत परेका छौँ। यो दुईटै गलत हो। मैले एउटा जोडिहालेँ, चिनिया राजदूतले जो नेपाल कम्युनिस्ट पार्टी नफुटोस् भनेर जो समाचारहरू आइरहेको छ नि, चिनलाई चाहिँ के फाइदा छ यसबाट? होइन होइन, त्यो त अब म जान्दिनँ चिनलाई के फाइदा छ। फुट्यो भने चाहिँ के घाटा छ? होइन होइन, हामीलाई कङ्ग्रेस आई हुँदा र यो बिजेपीको सरकार हुँदा केही फरक पर्यो त फरेन पोलिसीमा? कङ्ग्रेस आइकै पालीमा पनि 46 साल 47 सालको आन्दोलन भयो। कङ्ग्रेस आइकै टाइममा पनि 62-63 आन्दोलन भयो होइन। अहिले मोदीजी आउँदा पनि 72 सालमा हामीले नाकेबन्दी खानै पर्या हो।
त्यस कारण मलाई के लाग्छ भनेदेखि अन्तर्राष्ट्रिय कुनै पनि भारतमा सरकार फेरबदल हुँदैमा उनीहरूको फरेन पोलिसी त्यत्रो ठुलो परिवर्तन हुँदैन। त्यहाँ ब्युरोक्रेसी बलियो छ ब्रिटिस टाइमदेखि नै। यहाँ चाहिँ हाम्रो मान्छे पछि सरकार पछिका फरेन पोलिसी निर्धारण भएर यो अवस्था आएको। मलाई के लाग्छ भने हामी कति कमजोर छौँ। ठुला ठुला राजनीतिक दलहरू महत्त्वपूर्ण राष्ट्रिय एजेन्डामा फरेन पोलिसीका सम्बन्धमा जो सरकार आए पनि अडान एउटै हुने गरिकनको एउटा पोलिसी हुन्छ नि, नेसनल पोलिसी, त्यो छैन। अब शेरबहादुरजी आउँदाखेरि टिल टु साउथ अथवा ओली आउँदा टिल टु नर्थ अथवा चाहिँ प्रचण्डजी आउँदा टिल टु साउथ यस्तो गरेर चाहिँ चल्दैन नेपालको अवस्था। अब हाम्रो भू राजनीतिक अवस्था यस्तो छ भने हामीले दुईटैलाई सन्तुलन मिलाएर शासन गर्न सक्यौँ भने यो मुलुक जो हुनु पनि सक्छौँ। तर एउटैतिर टिल्ट भयौँ भने दक्षिणतिर मात्रै हामी फर्क्यौँ भने उत्तरले टाइट गरिदियो भने पनि हामीलाई गाह्रो पर्छ नि, सीमा जोडिया छ। अब उत्तरतिर मात्रै भर पर्यौँ भने झनै खानपिनदेखि लिएर ग्यासदेखि लिएर पेट्रोलदेखि डिजलदेखि लिएर हाम्रो त बानी बिग्रिएछ नि। बरु मरिचमान सिंहको टाइममा 45 सालमा बरु 15 महिना नाकेबन्दी झेल्यो नेपालले। अब 72 सालमा हाहाकार भयो नि त 2-3 हप्तामा। त्यसैले राष्ट्रिय एजेन्डामा सबै पक्ष विपक्ष एक हुन जानेनौँ। अब ओलीजीको त्यो अरण्य रोदन पनि भारतै लागेको छ भन्नु पनि गलत कुरा हो। उहाँ प्रधानमन्त्री आफ्नै हुतीमा संसद दलको नेताबाट यहीँकै सांसदले चुनिआएको होइन। त्यो उहाँसित बलियो छ उन्जेल भारतले चाहेर पनि के हुन्छ त, होइन? त्यस्तै त्यो सांसद आफ्नो घर मिलाउनु पायो भने त्यो त आफ्नो क्षमता हो नि। घर मिलाउन नसक्ने अनि विदेशी राजदूत गएर सब घर घर नेताको घर घर गएर बटुलेको कतिन्जेल एउटा गर्छ त। योभन्दा पहिला पनि घर घर कुदेर डरेको थियो नि वैशाख 19 तिर। त्यसैले त्रुटि हाम्रो हो। बाहिरिया चलखेल बढेको कारक तत्त्व हामी नेपाली नै हौँ, नेपाली पार्टीका नेताहरू त्यसलाई छेकबार लाग्नु सक्नु पर्यो। जस्तो दुईटा उदाहरण दिन्छु म। करण सिंह भारतीय विशेष दूत भएर आउनुभयो 63 सालमा। राजाले लिएको खिलाफको आन्दोलन भयो नि त, जनआन्दोलन 2। महाराजधिराजबाट चाहिँ 8 गते घोषणा गरेको छु संसद पुनर्स्थापनाको। यहाँका 7 दल आन्दोलनरत 7 दल मानेनन्। महाराजधिराजबाट फेरि चाहिँ 11 गते घोषणा बग्छु, होइन? अब पहिला 8 गतेको घोषणालाई अमेरिका, रुस, भारत, चीन, वेस्ट सबैले समर्थन दिए। तर यहाँको आन्दोलनरत 7 दलले नमान्दा राजाले फेरि घोषणा गर्नु पर्यो। 72 मा असोज 3 गते संविधान जारी नगर भन्न अहिलेका परराष्ट्र मन्त्री, त्यो बेला परराष्ट्र सचिव हुनुहुन्थ्यो एस जयशङ्कर। अब काङ्ग्रेस, त्यो बेला काङ्ग्रेस, एमाले, माओवादी भनौँ न, होइन? अहिले 74 मा नै एउटै भयो यिनीहरू। त्यो बेला त 3टै पार्टी थियो त, मिलेर संविधान जारी भयो। त्यसका नेपालको इस्युमा नेपाली मिल्न पर्यो। नेपाली मिल्यो भने बाहिरी चलखेल हुँदैन। यी साधारण गाउँघरकै कुरा गरौँ न हामी। घर झगडा भने त्यो छिमेकीले एउटालाई उचालिदिन्छ, अर्कालाई उचाल्छ। त्यसकारण हामी नेपाली राजनीतिज्ञहरूले नै बाहिरियालाई चलखेल गर्ने मौका दिनु हुँदैन। झगडा हामी गर्दा चलखेल बढ्ता बढ्यो, जो राष्ट्रिय हितमा छैन। अब यो नेकपा विवादलाई चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? अब विवाद त उहाँहरूको कुण्ठा के छ, विपक्ष के छ, मैले जहाँसम्म नेपाली मानसिकता बुझ्छु। तम्बुसु गर्दाखेरि त्यो बेलामा चाहिँ प्रचण्डजीलाई पनि एमालेसित नमिली नहुने अवस्था थियो। सब बढारिएला भन्ने डर थियो।
ओलीजीलाई पनि वर्ष दिनमै प्रचण्ड र काङ्ग्रेस मिलेर हटाएको हुनाले जसरी हुन्छ म प्रधानमन्त्री हुनुपर्छ, मिलेर लड्दाखेरि त बहुमत त आयो भन्ने लाग्यो। त्यो बाध्यता एउटालाई प्रधानमन्त्रीको लोभ, एउटालाई चुनावै जगेदेखि खुस्किन्छु भन्ने स्वार्थले मिल्यो होइन। मिल्दा के स्वार्थ थिए, के शर्त थिए, त्यो उहाँहरू जानु। अब मलाई त अहिले के लाग्छ भने त्यो सहमति अनुसार केही काम भएन भन्ने एउटा गुनासो होला। सहमति भने त्यो बाँडफाँड आलो पालो। अब त्यहाँको नि वरिष्ठ नेताहरू जो प्रधानमन्त्री भइसकेका झलनाथजी छन्, माधव नेपालजी छन् होइन, सधैँ केही उपप्रधानसम्म भएको सांसद नभए पनि निर्णायक स्थितिमा वामदेवजी पनि हुनुहुन्छ। अब यी आफ्नै पहिला एमाले घटकका नै हुन्। यी सबै त यी सबैसित व्यवस्थापन गर्ने, कहाँ कसलाई थन्क्याउने कुरा त्यो ओलीजीको शिरदर्द हो। त्यो मिलाउन नसक्दा सत्ताकै बाँडफाँडको लागि, सत्ताकै लागि यो झमेला भएको हो। कुनै सैद्धान्तिक कारणले हो जस्तो मलाई लाग्दैन। अब हाम्रो शुभकामना दिने नै हो। राजनीतिक स्थिरता भएन भनेर जनताले मिलेको कम्युनिस्टलाई जिताइदिएछ, पुरा कार्यकाल 5 वर्ष शासन गर्नुहोस्, हामी त दावा गरेका छैनौँ होइन। उनीहरू फुट्यो भने हामी आउने होइन, शेरबहादुरले पनि हतार नगरे हुन्छ। अब मिलिजुली चाहिँ सरकारमा प्रचण्डसित पनि मिलेको गति पनि हेरियो, अहिले पनि त्यही दुर्गति किन निम्त्याउनु। अब प्रधानमन्त्री ओलीले चाहिँ 5वटा विकल्प छन् भनेर पनि आइराखेको हुन्छ होइन। अब गठबन्धनको सरकार एउटा छ, पार्टी विभाजनको अध्यादेश ल्याउने भनेर पनि कतिले अनुमान गरिरहेको छन्। अब सङ्कटकालको घोषणा हुन्छ, मध्यावधि निर्वाचनको कुराहरू पनि आइरहेको छ होइन। अथवा ओलीले पार्टीको निर्देशन मान्छन् भन्ने कुराहरू, यी 5वटा कुरालाई चाहिँ अलिक बढी फोकस गरिरहेको छन् होइन। तपाईँलाई चाहिँ के लाग्छ अनुमान? होइन हेर्नुहोस्, ओली हु होल्ड्स दि पर्स होल्ड्स दि पावर भन्छ। थैलो जोसित बलियो छ त्यसले पावर क्याप्चर गर्छ अरे। अहिले ओलीजी बेनिफिसियरी उसमा हुनुहुन्छ। उहाँ 4-5वटा विकल्प मध्येमा उहाँ जे पनि गर्न सक्नुहुन्छ। पहिलो त 2 पद आफैलाई कायम राखेर फकाइ फुल्याइ प्रचण्डजीलाई, माधवजीलाई पारेर जाने एउटा जो हिजो अस्तिदेखि। अर्को उहाँले भइगयो त अब सेकेन्ड ग्रेडका लागि पार्टी फुट्छ भन्ने चिन्ता न हो। पार्टी एक ढिको भयो भने सेकेन्ड ग्रेडर त उप प्रधानमन्त्री प्राइम मिनिस्टर हुने त पुस्ता पनि त बाँकी छ। त्यहाँ त्यो पुस्ता चाहिँ लागेको छ पार्टी नफुटोस् भने होइन। अब दोस्रो विकल्प चाहिँ के छ भने भइगयो त भनेर सभापति तिमी नै चलाऊ, प्रधानमन्त्री मै हुन्छु 5 वर्ष, जो चाहिँ थियो नि त मुखिर कति गतेको सहमति, जेठको सहमति, आलो पालो 2.5 वर्ष हो प्रधानमन्त्री नै, मुखिरमा अलिकति संशोधन भयो, त्यसपछि पनि कार्यान्वयन भनेर भन्ने प्रचण्डजीको गुनासो हो। एकलौटी गऱ्यो भने माधवजी झलनाथजीहरूको पनि गुनासो होला। त पहिलो ओलीजी अब यो खेलाडी मानिस थामथुम पारेर अहिले जसरी चल्यो त्यो पहिलो रोजाइ, दोस्रो भइगयो त भनेर चाहिँ नि बाँडफाँड सभापति र अनि एउटा चाहिँ नि माधवजीहरूलाई पनि नीति निर्णयको टिम एउटा बनाएर गर्नुहोस् भन्ने सेकेन्ड हुनसक्छ। थर्ड, यसै फुट्ने भयो उसै फुट्ने भयो। अहिलेको अनुसार 40% चाहिन्छ संसदमा पनि सेन्ट्रल कमिटीमा पनि। संसदमा 40% ओलीजीको छ, सेन्ट्रल कमिटीमा छैन। त्यसपछि एउटा भए पनि हुन्छ अध्यादेश। अब उहाँले त्यो अध्यादेशको डिजाइन अस्ति नै गरिसके नि, त्यसलाई ध्यानमा राखेर
उहाँका खोज्छन् सिन्चा धुन्चाहरूबाट त एमाले पहिलाकै नाउँबाट दर्ता पनि भइसकेका छ। एउटा उहाँले विकल्प त्यो राख्नु भएको छ। अर्को दुर्भाग्यवश हुनु नहुने चिज थियो, राष्ट्रपति भने त मुलुकको गहना होस्, एउटा दलीय उसबाट रुझानबाट अलग माथि बस्ने पद हो नि त्यो त। अब अहिले सदन चल्दै बन्द भएको छ। 40% नपुग्ने छाट आयो भने अध्यादेशबाट 20% नै हुने भन्ने जारी पनि हुनसक्छ, यही विचार फुट्यो भने होइन। भनेपछि यो कोरोना उसलाई कन्ट्रोल गर्न सकिएन, फैलियो भनेर उहाँले चाहिँ नि यो महामारीलाई बहाना बनाएर सङ्कटकाल त्यहाँ प्रधानमन्त्री हेज एभ्री प्रिभिलेज के लास्ट रेसर्ट चाहिँ त्यो पार्टीको अस्तित्व 20% 30% हिसाब गरेर उहाँले टाउका गरेर त्यो अध्यादेश जारी गर्न पनि सक्ने, अर्को राष्ट्रपतीय शासन पनि गर्न सक्ने, मिलाएर पनि लैजान सक्ने, आलो पालो गर्न पनि धेरै विकल्प छन्। अलि जोधा प्रवृत्तिको मानिस हुनाले उहाँ प्रेडिक्ट गर्न सकिँदैन, जे पनि गर्न सक्नुहुन्छ। अब म अन्ततिर पनि छु होइन। एउटा जिज्ञासा, भारतले चाहिँ यो नेकपाको सरकार फुटाउन खोजेको छ, चीनले एकता बचाइराख्नुहोस् भन्ने कुराहरू समाचार माध्यममा आछन् होइन। यो दुईवटा कुरामा कति सत्यता छ होइन, के स्वार्थ छ यी दुईवटा देशको, त्यो भन्छु। होइन, अरू बाहिरिया देशको स्वार्थ त कम्तीको नेपाल पनि आफ्नो अनुकूलको सरकार होस् भनेर चाहना गर्नु होइन, चाहना गर्नुसम्मको कुरा हदसम्म म अर्कैलाई भन्दिनँ, जसले पनि लाग्छ। भारतमा पनि जस्तो मानिलिउँ, मलाई यहाँ सोधेको थियो टिभीले, भारतको असुर कात्तीमा बिहारका सभामुख यहाँ डिनर खान यहाँ थिए, गएको उसमा पट्टाबाट जारी हुने टिभीमा एभेन्यूज भन्ने नै थियो न, मलाई सोधेको थियो। मलाई सोधेको थियो कि मोदी र राव त्यो दोस्रो लाग्छ भनेर मलाई सोध्यो एउटा प्रश्न। मेरा लागि जोसुकै जिते पनि नेपालको निम्ति उनीहरूको फरेन पोलिसीमा तात्विक अन्तर पर्दैन, तर म चाहिँ हिन्दू राष्ट्र पनि हुनुपर्छ, त्यो गलत हो, धर्मनिरपेक्ष बनाएको भन्ने मत राख्ने हुनाले मोदीको विजय भयो भने मलाई मोरल बुस्टअप हुने, अरू सहयोग केही हुँदैन। त्यो कट्टर हिन्दूवादी प्राइम मिनिस्टर छ, यहाँ पनि हामी हिन्दू धर्म भन्नेलाई मोरल सपोर्ट चाहिँ हुन्छ भन्ने मात्रै हो भने एउटा जुन नाकेबन्दी 72 सालमा भयो, त्यसले गर्दा इट इज इन्डिया द्याट इज लुजर। नोक्सान त भारतलाई भयो। भारतका पल्टनमा गोर्खालीले थामेका छन् पाकिस्तान चीनसितको लडाइँमा। अब ती पल्टनका बाबुआमाले पहाडमा बस्नेले दुःख पाउने गरी नाकेबन्दी लगाइदिएर काटा कसलाई भयो त? 47 मिनट मोदीले सदनमा भाषण गर्दा हर हर मोदी भयो, नाकेबन्दीले घर घर मोदी गयो। त्यही कारण इट इज इन्डिया द्याट इज द लुजर, मैले भने जस्तै। अब आफ्नो अनुकूलको सरकार होस् भन्ने होला दुईटैलाई। अलिकति बढ्ता यो ओलीजीको सरकार टिल टु चाइना भएको हुनाले पनि उसलाई अजिलो भयो होला। अर्को यहाँको 3 करको एकलौटी भारतको व्यापार पनि चीनतिर गयो भने त भारतलाई घाटा भएन, त्यो पनि स्वार्थ होला। चीनलाई पनि बाटाघाटा त खुल्दैछन्, भारतबाट आउने सामान एकलौटी 3 करोडको मार्केट मेरो पो हुन्छ। हिजो आज को सिद्धान्तको राजनीति छ र अर्थ राजनीति छ, व्यापारको राजनीति होइन। चीनलाई पनि त्यो लाग्यो होला। फेरि
यो 3 करोड चीन पनि भारतले पनि हामीलाई हेर्दैन थियो। भारतको 1 अरबको बजार छोडेर चीनले पनि हामीलाई किन भाउ दिने? भारतले पनि 1.25 अरबभन्दा बढ्ता जनसङ्ख्या चीनको बजार छोडेर हामीलाई किन? तर अहिले उनीहरू दुईटाको खटपट भएपछि एउटाको व्यापारका सामानहरू बहिष्कार गर्ने निर्णय भयो भने त यो 3 करोड पनि मार्केट कसले कब्जा गर्ने भन्ने हुनसक्छ होइन? त्यस निम्ति आफ्नो अनुकूलको सरकार, आफ्नो व्यापार धन्दा इत्यादिका लागि चीनको नि दौडधुप भयो होला, भारतको पनि होला। तर मैले अघि नै तपाईँलाई प्रश्न पारिसकेँ, यो दुईटै गलत हो। आफ्नो अनुकूल बनाउनु खोज्नु उनीहरूको तर्फबाट ठिक हो, तर यस्तो ठाडै रूपमा यो हुँदाखेरि चाहिँ नेसनलिस्ट हुँ भन्नका निम्ति भारत विरोधको नेसनलिस्टले पनि प्रो चाइनिज भएर भारत विरोधको नेसनलिस्ट पनि नेसनलिस्ट भएन। चीन विरोधी भारत समर्थकको पनि नेसनलिस्ट भने त चीन भारत दुईटै हाम्रा मित्र हुन्। हाम्रो मुलुकको राष्ट्रिय हित केमा हुन्छ त्यसमा हामी अडान राख्छौँ। हामी भारत विरोधी पनि होइन, चीन विरोधी पनि होइन भन्ने फरेन पोलिसी र यो कुरो बोल्ने कुरा, यही प्रिभेल गर्ने कुरा भयो भने हाम्रो नेसनल इमेज कायम हुन्छ। ओलीजीले पहिला चाहिँ नि यो 74 को चुनावमा राष्ट्रियताको नारै घनकार जित्नुभयो, तर जो चलखेलको कुरा अहिले आएछ त्यसले गर्दा त त्यो राष्ट्रियता कहाँ पुग्छ भोलिको चुनावमा। त्यसैले सबै राजनीतिक दल, तराईवाला पार्टीवाला, काङ्ग्रेसवाला, कम्युनिस्टवाला सबै आफ्नो मुलुकको निर्णय आफै गर्न सक्छौँ। मलाई यसमा चाहिँ मैले उसलाई समर्थन गर्छु। मैले चट्ट सुनेको थिएँ टिभीमा, यो के अरे छ नि नारायणबाबु, के अरे कम्युनिस्टको हो नेता हुनुहुन्छ नि, नारायण काजी श्रेष्ठ, यो चलखेल राजदूत चीनको चाहिँ 10तिर कुद्ने, हामी आफ्नो निर्णय आफै गर्न सक्छौँ भन्ने उहाँको कमेन्ट सुनेको थिएँ मैले। उहाँ त त्यही कम्युनिस्ट पार्टीको हो नि। त्यही कारण यो मैले जे कुरा उठान गरेँ त्यही भित्रैबाट पनि त आवाज आएको छ नि त। त्यसैले एउटा यो प्रवृत्ति जो फेरि दोहोऱ्याउँछु, आफ्नो अनुकूल हुँदाखेरि कुनै मुलुकको हस्तक्षेप नदेख्ने, आफ्नो प्रतिकूल हुने बित्तिकै हस्तक्षेप देख्ने यो प्रवृत्तिको अन्त गरौँ। यो बाहिरी चलखेल हामी फुटेको हुनाले, फुट्ने अवस्था भएको हुनाले यो जो बढिरहेछ नबढाउँ। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यो मौका दिनुभयो। यो अहिलेको समसामयिक राजनीतिमा मुलुकको जल्लो समस्यामा जो नेपाली दाजुभाइ दिदीबहिनीसित आफ्नो कुरा पस्किने बताउने मौका दिनुभयो। तपाईँहरूलाई पनि धन्यवाद।